हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं एलिमिनेसन रिएक्सन्समा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के पढ्छौं भने EI मेकानिजम्स भन्ने टपिकलाई एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोसमा तपाईहरुले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ EI मेकानिजम्स। ओके, यसको बेसिक कन्सेप्ट्सबाट हामी स्टार्ट गर्छौं र एडभान्स तरिकाले पनि यसलाई हामीले बुझ्न कोसिस गर्छौं। ओके, पेन र कपी अगाडि छ नि तपाईहरुको? पेन र कपी अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुस् ताकि तपाईहरुलाई प्र्याक्टिस पनि होस्। ओके, ल म सिधै स्टार्ट गर्छु यसलाई EI मेकानिजम्समा। कन्फ्युजन केही नहुने, कन्फ्युजन केही छ भने कमेन्ट बक्स पुरै खाली छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। ल मैले सिधै स्टार्ट गरेँ यसलाई। EI मेकानिजम पहिला बुझ्न कोसिस गरौँ। यसलाई हामीले के पनि भन्छौं भने दिस रिएक्सन इज अल्सो नोन एज दिस मेकानिजम इज अल्सो नोन एज पाइरोलाइटिक एलिमिनेसन रिएक्सन्स। पाइरोलाइटिक एलिमिनेसन रिएक्सन्स। यसलाई हामी के भन्छौं? पाइरोलाइटिक एलिमिनेसन पनि भन्छौं हामीले यसलाई। र यसलाई अर्को पनि के भन्ने गर्छौं? सिन एलिमिनेसन भन्छौं। सिन एलिमिनेसन भन्छौं हामीले। त्यस्तै यसलाई हामी के पनि भन्न सक्छौं भने दिस इज अल्सो कल्ड थर्मल एलिमिनेसन। थर्मल एलिमिनेसन पनि भन्ने गर्छौं यसलाई। र त्यसपछि अब यसलाई पाइरोलाइटिक एलिमिनेसन त हामीले भनिसकेका छौं। यसलाई अर्को पनि के भन्ने गर्छौं भने पाइरोलाइटिक सिन पनि भन्ने गर्छौं हामीले यसलाई है। ठीक छ, बुझ्नु भएको छ? यो भनेको यसलाई के हो भने यो बेसिक यसको नाम हो। हामीले यसको के गर्छौं भने नामकरण गरिरहेको छौं यसमा है। यसलाई हामीले यो पनि भन्न सक्छौं। तपाईले एक्जाममा के सोध्यो भने सपोज सोध्यो तपाईले पावर एक्सप्लेन अबाउट द पाइरोलाइटिक एलिमिनेसन भनेर सोध्यो भने तपाईले EI मेकानिजम नै गर्ने हो। यदि तपाईले सिन एलिमिनेसन सोध्यो भने तपाईले EI मेकानिजम नै फलो गर्ने हो। थर्मल एलिमिनेसन सोध्यो भने तपाईले के गर्ने हो? EI मेकानिजम नै गर्ने हो। पाइरोलाइटिक सिन एलिमिनेसन सोध्यो भने पनि तपाईहरुको के हो भने यो EI मेकानिजम नै हो यसमा है। त्यसैले कन्फ्युज नहुने, एकदमै मजाले बुझ्ने यो कुराहरु। अब यसको धेरै नामहरु पनि छ र अरु नामहरु जनरली सोधिरा हुँदैन, त्यसैले यो नामहरुलाई हामीले बेसिक मानेर हामी अगाडि बढ्नु पर्छ। अब जस्तै यसमा चारवटा पोइन्ट्सहरु छ। चारवटा पोइन्ट्सले के गर्छ भने यो कारणले गर्दाखेरि पाइरोलाइटिक एलिमिनेसन हुन्छ भनेर हामीले यसलाई के भन्न सक्छौं भने EI मेकानिजम हुन्छ भनेर हामीले यसलाई भन्न सक्छौं। अब जस्तै 4 पोइन्ट्स छ। चारवटा पोइन्ट्स हाम्रो। चारवटा पोइन्टले हामीले यसलाई के गर्न सक्छौं भने एक्सप्लेन गर्न सक्छौं। जस्तै सिन फ्यासन एलिमिनेसन हुन्छ हाम्रो यसमा। किन? सिन फ्यासन एलिमिनेसन हेर्नुस् है। देयर इज सिन फ्यासन एलिमिनेसन, दैट मीन्स लिभिङ ग्रुप एन्ड प्रोटोन्स आर पेरिप्लानर। दैट मीन्स लिभिङ ग्रुप एन्ड प्रोटोन के हुन्छ यिनीहरु भने यिनीहरु के हुन्छ भने पेरिप्लानर हुन्छ यिनीहरु है। यसरी बुझ्ने, यिनीहरु के हुन्छ भने पेरिप्लानर हुन्छ। अब पेरिप्लानरलाई मैले तपाईहरुलाई के गर्छु भने यसमा के गर्न सकिन्छ भने जस्तै यो कुनै एउटा हाम्रो कम्पाउन्ड हो। जस्तै यो हाम्रो के हो भने कम्पाउन्ड हो। यो कम्पाउन्डलाई मैले स्टेरियोकेमिस्ट्री गरेर देखाएँ भने यसमा जस्तै यो कम्पाउन्ड छ भने यो एउटै साइडतिर छ है। जस्तै लिभिङ ग्रुप र प्रोटोन हाम्रो के छ भने एउटै साइडमा छ भने यसलाई हामीले के भन्छौं भने पेरिप्लानर भन्छौं यसलाई हामीले। जसमा के हुन्छ भने हामीले सिग्मा बोन्डलाई रेफरेन्स मान्छौं हामीले। जस्तै यसलाई हामीले के भन्छौं भने यो सिग्मा बोन्डलाई हामीले के गर्छौं? रेफरेन्सको रूपमा राख्छौं हामीले यसलाई। ठीक छ। अब त्यस्तै अर्को के छ भने नो रिएजेन्ट इज रिक्वायर्ड। हामीलाई यसमा रिएजेन्ट चाहिदैन। नो रिएजेन्ट यसलाई फर्स्ट पोइन्ट लेखिदिनुस्। नो रिएजेन्ट रिक्वायर्ड है। भनेपछि रिएक्सन प्रोसिड केमा हुन्छ भने ग्यास फेजमा हुन्छ है। रिएक्सन केमा प्रोसिड हुन्छ? हाम्रो ग्यास फेजमा रिएक्सन प्रोसिड हुन्छ। त्यस्तै इनर्ट कन्डिसनमा के हुन्छ भने हाम्रो के हुन्छ? इनर्ट कन्डिसन। त्यस्तै प्रोसिड्स इन इनर्ट कन्डिसन। इनर्ट कन्डिसनमा के हुन्छ भने रिएक्सन्स प्रोसिड हुन्छ हाम्रो। त्यस्तै अर्को के हुन्छ भने यसमा के हुन्छ? साइक्लिक मेकानिजम प्रोसिड हुन्छ। दैट मीन्स
कन्सन्ट्रेट साइक्लिक मेकानिजम हुन्छ यसमा, साइक्लिक मेकानिजम हुन्छ यसमा, साइक्लिक मेकानिजम यसमा फलो प्रोसिड हुन्छ र यसमा के हुन्छ भने बोन फिसन, द्याट मिन्स यसको मिनिङ के हो भने यसमा बोन फर्मेसन, बोन फिसन, यसरी बुझ्नुस्, बोन फिसन एन्ड बोन फर्मेसन occurs at a same time. सेम टाइममा के हुन्छ भने यसमा बोन फर्मेसन पनि हुन्छ र यसमा के हुन्छ भने सेम टाइममा के हुन्छ भने अर्को साइडतिर के हुन्छ बोन फर्मेसन भइरहेको हुन्छ र यसमा के हुन्छ भने ट्रान्जिसन स्टेट के हुन्छ साइक्लिक हुन्छ यसमा र यसै हामीले हेर्नु भने ट्रान्जिसन स्टेट के हुन्छ भने साइक्लिक हुन्छ हाम्रो है। यसरी हामीले के गर्न सक्छौँ भने यसलाई बुझ्न सक्छौँ। अब यो एकचोटि हेर्नुहोस्, यसलाई अलिकति साइक्लिक हुन्छ यो चाहिँ है, ट्रान्जिसन स्टेट हाम्रो के भइरहेछ साइक्लिक हुन्छ। अब त्यस्तै यसमा के हुन्छ भने मेजोरिटी जस्तै मेजोरिटी के हुन्छ भने यसमा जस्तै प्रोडक्ट फर्मेसन हुँदाखेरि हामीले के गर्छौँ भने हामीले हफम्यान्स प्रोडक्टलाई राख्छौँ यसमा, हफम्यान प्रोडक्टलाई हामीले के गर्छौँ भने बढी प्रिफर गर्छौँ देन सर्जेफ प्रोडक्ट। सो अब यसमा के हुन्छ भने लेस थर्मोडाइनामिकली स्टेबल प्रोडक्ट हुन्छ, तर जहिले पनि हाम्रो के हुँदैन भने मेजोरिटी प्रोडक्टमा नट अलवेज, अब यसरी हामीले बुझ्न सक्छौँ नट अलवेज, किनकि कुनै यस्तो रियाक्सन्स पनि आउँछ, यस्तो प्रोडक्ट्सहरू पनि आउँछ जसमा हाम्रो के हुन्छ भने हफम्यान्स प्रोडक्टको साटो हाम्रो के हुन्छ सर्जेफ प्रोडक्टको फर्मेसन भइरहेको हुन्छ है। त्यो कन्डिसन हामी आउने एकछिनपछि आउँछ है, एकछिनपछि वेट गर्नुहोस् र त्यो कन्डिसन्सलाई हामीले एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि तपाईँहरू? यो बेसिक कुराहरू मैले भनिरहेको छु, यो कुराहरूबाट यो चाहिन्छ हामीलाई है, इआई मेकानिजम प्रोसिड हुनको लागि हामीलाई यो सबै कुराहरू चाहिन्छ। ठिक छ, त्यस्तै केमिस्ट्रीमा हाम्रो कुन साइडमा कुन पार्ट्समा हाम्रो के हुन्छ भने इआई मेकानिजम हुन्छ, कता कता हुन्छ भन्ने कुरालाई हामी वान बाई वान डिस्कस गर्छौँ। म इक्जाम्पल दिन्छु तपाईँहरूलाई, त्योभन्दा बढी तपाईँहरूले र केही पनि गर्नु पर्दैन है। ल यसो हेर्नुहोस् त, केमिस्ट्रीमा कता कता युज हुन्छ त, कता कता हुन्छ भन्ने कुरालाई हामी डिस्कस गर्छौँ। नम्बर फर्स्टमा हाम्रो के छ भने जस्तै हाम्रो के हुन्छ भने स्टरमा, नर्मल स्टरमा 5 पोइन्ट्स हाम्रो 5 पोइन्ट्स जहाँ कि के हुन्छ भने इआई मेकानिजम हुन्छ हाम्रो है। त्यस्तै नम्बर फर्स्टमा छ एस्टर, स्टरमा के छ आर CH2O C डबल बोन्ड R, यो टाइपको स्टरमा हुन्छ जसमा के हुन्छ भने लो टेम्परेचरमा क्लिभेज हुन्छ, द्याट मिन्स लो टेम्परेचरमा यसमा के हुन्छ क्लिभेज हुन्छ, द्याट मिन्स ब्रेकडाउन हुन्छ यसमा चाहिँ है। त्यसपछि नम्बर सेकेन्डमा छ ज्यान्थेट्समा हुन्छ हाम्रो ज्यान्थेट इस्टर जस्तै RCSC डबल बोन्ड OCH2CH2R, यही हाम्रो के हो भने ज्यान्थेट इस्टर हो हाम्रो। त्यस्तै अर्को के हुन्छ भने एन अमिनो कम्पाउन्ड्स, एन अमिनो अक्साइड्स है। एन अमिनो अक्साइड्समा के हुन्छ हाम्रो RCH2CH2NO माइनस, त्यसपछि हाम्रो के हुन्छ भने CH3, त्यसपछि यसमा के हुन्छ हाम्रो प्लस हुन्छ यसमा। अब त्यस्तै एउटा अझै हाम्रो के हुन्छ यसमा CH3 हुन्छ, यसलाई हामी एन एमिनो अक्साइड भन्छौँ हामीले यसलाई। त्यस्तै हाम्रो सल्फो अक्साइड्समा पनि हुन्छ हाम्रो, यसलाई हामीले केमा हेर्न सक्छौँ भने त्यस्तै नम्बर 4मा हाम्रो सल्फो अक्साइड्समा पनि हुन्छ हाम्रो, जस्तै RCH2CH2O है, RCH2CH2O यसमा हाम्रो के हुन्छ S हुन्छ हाम्रो र यसमा हाम्रो के हुन्छ फिनाइल ग्रुप हुन्छ, यसमा हाम्रो अक्सिजन ग्रुप हुन्छ र प्लस माइनस छुट्याउनुहोस् त, प्लस माइनसको यसमा के हुन्छ माइनस हुन्छ, यसमा के हुन्छ प्लस हुन्छ, यो सल्फो अक्साइड्समा हुन्छ हाम्रो। त्यस्तै सेलेनो अक्साइड्समा पनि हुन्छ हाम्रो, सेलेनो अक्साइड्समा के हुन्छ भने जस्तै यसमा हाम्रो के सेलेनियम CH2 SeO माइनस
पीएच, यसमा प्लस हुन्छ, अर्कोमा के हुन्छ हाम्रो माइनस हुन्छ। यसै हामीले के गरिरहेको हुन्छौँ भने सेलेनियम अक्साइड्स, सेलेनियम अक्साइड्समा हामीले यसलाई इआई मेकानिजम्सहरू हामीले यसमा देख्न सक्छौँ। जुन कम्पाउन्ड्समा लेखिरहेको छु यो कम्पाउन्ड्समा के हुन्छ भने इआई मेकानिजम प्रोसिड भइरहेको हुन्छ है। त्यस्तै अब हामी के गर्छौँ भने रियाक्सन्स गरेरै हामीले यसलाई अगाडि बढाउन सक्छौँ कि यो मेकानिजम कसरी प्रोसिड हुन्छ र कुन केसको हामीले हाइड्रोजनलाई रिमुभ गराउने भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। जस्तै कुनै एउटा इक्जाम्पल छ हामीसँग, जस्तै हामीसँग के छ भने यो एउटा कम्पाउन्ड छ हामीसँग हैन, CH3 र हामीसँग यसलाई मैले यसरी लेखेँ, यसलाई मैले के गरेँ भने CH3, यो CH3 लाई मैले एउटै साइडमा राखेँ पहिला CH3 र यसमा हाम्रो के छ भने यो छ हाम्रो CH3 र यसमा छ हाम्रो के हाइड्रोजन, त्यसपछि OC डबल बोन्ड CH3 यो छ हाम्रो है। त्यस्तै हाम्रो के छ भने यसमा अब अल्फा र बीटा कसलाई सपोज गर्ने भने अल्फा यो बीटा यो हामीले राख्यौं। अब यसमा हामीले के हुन्छ भने अब फेरि एकचोटि ख्याल गर्ने, यसमा हामीले कुन साइडबाट हामीले बढी हाइड्रोजनलाई निकाल्न सकिन्छ र हामीले यसमा कुन साइडबाट बेसबाट अब्स्ट्र्याक्ट गराउन सकिन्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। यसमा चाहिँ मेन कुरा भनेको मेन इम्पोर्टेन्ट भनेको यसमा के हो भने कुन साइडबाट हामीले यसलाई के गर्ने भने हाइड्रोजनलाई अब्स्ट्र्याक्ट गराउने यसमा त भन्ने कुरा त्यसपछि यसमा छ। अब यसमा हामीले हेर्यौं भने हामीले यसलाई हेर्दाखेरि यसलाई जहिले पनि हामीले के गर्छौं भने यो साइडबाट हाइड्रोजन हामीले के गर्छौं लस गराउँछ, किनकि हाम्रो के हुन्छ भने यो दुईटाबाट के आउँछ भने एउटा स्टेरिक हिन्ड्रेन्स बढी हुन्छ। त्यसले गर्दाखेरि अब यसमा मैले लेखिदिन्छु यो दुईटा जुन बार हुन्छ यसमा के हुन्छ भने यो दुईटाको स्टेरिक हिन्ड्रेन्सको कारणले गर्दाखेरि ट्रान्जिसन स्टेट के हुन्छ भने राम्रो फर्मेसन हुँदैन, ट्रान्जिसन स्टेट के हुन्छ भने राम्रो बन्दैन। द्याट मिन्स साइक्लिक ट्रान्जिसन स्टेट के हुन्छ स्टेबल हुँदैन, भनेको राम्रो बन्दैन है, राम्रो बन्दैन। त्यसैले हामीले के गर्छौं भने यो साइडबाट हामीले के गर्छौं भने हाइड्रोजनलाई अब्स्ट्र्याक्ट गराउँछौं। द्याट मिन्स यसमा मोर देन बीटा हाइड्रोजन छ भने, मोर देन 1 बीटा हाइड्रोजन छ भने त्यसैले हामीले के गर्छौं भने ट्र्याप गराउने काम गर्छौं। जस्तै यसमा हामीले हेर्न सक्छौं। यसैले हामीले के गर्यो भने हेर्नुस् त, यसमा हाम्रो के छ भने यो अल्फा छ हाम्रो, त्यसपछि अब हाम्रो के छ भने बीटा अर्कोमा छ, यो अल्फा छ भने यो बीटा हुन्छ हाम्रो, त्यसपछि यो पनि के हुन्छ हाम्रो बीटा हुन्छ हाम्रो है। यसलाई यसरी लेख्न सकिन्छ हामीले, यो पनि हाम्रो के हुन्छ बीटा हुन्छ हाम्रो है। अब त्यस्तै यसमा हामीले रियाक्सन्स प्रोसिड गरायो भने यो रियाक्सन्समा अब हामीले डटेड लाइन देखाउनु पर्दैन किनकि हामीले अलरेडी देखाइसकेका छौं। अब जस्तै यसमा हाम्रो CH3 ग्रुप छ, यसमा हाम्रो के छ CH3 ग्रुप छ, CH2 हाइड्रोजन यहाँ छ। त्यसपछि यो साइडबाट हाम्रो त्यसपछि हाम्रो के छ C डबल बोन्ड O CH3 अब यसबाट हाम्रो के आउँछ भने कन्सन्ट्रेट साइक्लिक मेकानिजम प्रोसिड हुन्छ। यसबाट चाहिँ अब कसरी हुन्छ भने जस्तै यो यताबाट कतैबाट के पनि निस्किन्छ आउँछ, तर आफै यो के हुन्छ भने साइक्लिक ट्रान्जिसन स्टेट फर्मेसन हुनुको लागि यसले के गर्छ माइनस चार्ज माथि दिन्छ र यसपछि यसले के गर्छ भने यो हाइड्रोजनलाई गरे अब्स्ट्र्याक्ट गर्छ यसले है। र फाइनली यो बोन्ड कता शिफ्ट हुन्छ यता शिफ्ट हुन्छ यो चाहिँ, र यसबाट हामीले के गर्छौं भने यसबाट कन्सन्ट्रेट साइक्लिक मेकानिजम आउँछ र फाइनली हाम्रो यसबाट के फर्मेसन हुन्छ भने हामीले यहाँ डबल बोन्ड देख्न सक्छौं। हामीले यसरी हेर्न सक्छौं यसलाई, ल यसलाई हामीले के गर्न सक्छौं भने यहाँ हाम्रो के हुन्छ डबल बोन्डको फर्मेसन हुन्छ। र त्यसपछि हामीले के गर्छौं भने यसलाई 417 डिग्री सेल्सियसमा हिट गर्यो भने देयर इज फर्मेसन अफ हफम्यान्स प्रोडक्ट। हफम्यान यसमा के आउँछ हाम्रो हफम्यान प्रोडक्टको फर्मेसन हुन्छ यसमा चाहिँ है। यसरी हामीले के गर्यो भने हफम्यान्स प्रोडक्टलाई फर्मेसन गरायौं यसमा है त। त्यस्तै अर्को एक्जाम्पल हामीले के भन्न सक्छौं भने अर्को एक्जाम्पल लेख्न सक्छौं हामीले, जस्तै यो छ हाम्रो अर्को एक्जाम्पलको रूपमा यो हाइड्रोजन छ हाम्रो, त्यसपछि O C डबल बोन्ड O, यसमा के छ हाम्रो CH3 ग्रुप छ। अब यसमा हामीले के गर्यो भने
बीटा पोजिसन्स फाइन्ड गर्यो यो हाम्रो बीटा पोजिसन हो यो पनि हाम्रो के हो बीटा पोजिसन्स हो त्यसैले हाम्रो के हुन्छ भने यो अक्सिजन के हुन्छ भने यता शिफ्ट भइदिन्छ र यो के हुन्छ यता जान्छ हाम्रो र यसको टाउकोमा माइनस चार्ज आएपछि यसले के गर्छ भने यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गराउने काम गर्छ र यो बोन्ड कता शिफ्ट हुन्छ यता शिफ्ट हुन्छ भनेपछि यसमा के फर्मेसन भयो हाम्रो यसमा हाम्रो आउँछ हेर्नुस् त 450 डिग्री सेल्सियसमा हामीले यसलाई हिट गर्यो भने यसमा हाम्रो आउँछ कि 1 2 3 यो हाम्रो एउटा प्रोडक्ट आउँछ जसमा हाम्रो के हुन्छ भने यो आउँछ त्यसपछि प्लस अर्को प्रोडक्ट पनि आउँछ हाम्रो यो प्रोडक्ट आउँछ यहाँ डबल बोन्ड भएको हुन्छ त्यस्तै अर्को प्रोडक्ट पनि आउँछ हाम्रो त्यसपछि अर्को प्रोडक्टमा हाम्रो के हुन्छ भने यो प्रोडक्ट आउँछ त्यस्तै हाम्रो यसमा के हुन्छ भने यो हाम्रो के हुन्छ 65% हुन्छ हाम्रो त्यसपछि अर्को हाम्रो के हुन्छ भने 22% को हुन्छ हाम्रो त्यसपछि अर्को चाहिँ हाम्रो के हुन्छ भने यो हुन्छ हाम्रो 13% हुन्छ हाम्रो है यसरी हामीले के गर्न सक्छौं भने प्रोडक्टलाई फर्मेसन गराउन हामीले सक्छौं साइक्लिक ट्रान्जिसन स्टेट फर्मेसन गराएर यसमा है कन्सन्ट्रेट साइक्लिक मेकानिजम यसमा बन्छ र बनिसकेपछि फाइनली हामीले के गर्छौं भने यसमा प्रोडक्टको फर्मेसन गर्छौं प्रोडक्ट के को बेसिसमा राख्छौं हामीले हफम्यान्स को बेसिसमा राख्छौं हामीले है